नमस्ते, दृश्य टिभीमा स्वागत छ। आज हामी नेपालको समसामयिक राजनीतिका बारेमा कुरा गर्दैछौँ। यसमा कुरा गर्नका लागि हामीसँग नेकपाका युवा नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाज्यू हामीसँग हुनुहुन्छ। सूर्य थापा सर, तपाईँलाई यहाँ स्वागत छ। धन्यवाद। एउटा राजनीति नबुझेको आम जनतालाई अहिलेको राजनीतिको विकासक्रमका बारेमा साधारण भाषामा बुझाइदिनुहोस् न। अहिले के भइरहेछ मुलुकमा? मुलुक निर्वाचनको सम्मुख अगाडि बढिरहेको छ। केही हप्ता, केही दिन, बढीमा 1 महिना 1.5 महिनाभित्र कसैले पनि निर्वाचन बाहेक अरू विकल्पमा जान सक्ने ठाउँ बाँकी रहने छैन। निर्वाचनमा जान रुचि नहुने, मन नहुने, त्यस्तो दृष्टिकोण नहुनेहरू बहिष्कार गर्न सक्छन्, किनारामा लाग्न सक्छन्। बाँकी सबै आम जनता, मतदाता, राजनीतिक दलहरू, आजका के आन्दोलनकारी, के सत्तापक्ष, के विपक्ष, सबै चाहिँ निर्वाचनतर्फ जानुको विकल्प अब बाँकी छैन भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीज्यूले जुन संसद प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसले चाहिँ हाम्रो गणतन्त्रको संस्थापक विकासमा नकारात्मक असर गरिरहेछ भनेर उहाँकै पहिलाका पार्टीका सहकर्मीहरूदेखि लिएर अन्य पार्टीहरू पनि सडकमा आउनुभएको छ। अब यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? घरको अभिभावकलाई, घरको मूली मान्छेलाई मूर्ख छोराहरू मिलेर घर निकाला गर्न थालेपछि बाबुले कि चाहिँ चुपचाप सहेर वृद्धाश्रममा जाने विकल्प स्वीकार गर्नुपर्छ, कि चाहिँ मूर्ख छोराहरूलाई निकाला गरिदिनुपर्छ। अहिले चाहिँ प्रधानमन्त्रीले विपक्षका कारणले, आम जनताको कारणले, बाह्य शक्तिका कारणले, छिमेकीहरूका कारणले, अरू कसैका कारणले होइन, नेपालमा 2007 सालदेखि अहिलेसम्म दुईटा मूल समस्याहरूले राजनीति पिरोलिएको छ। ती महारोगका रूपमा थिए। एउटा 15 सालपछि 74 सालमा आएर फर्चौट भएको थियो। 15 सालमा बीपीको नेतृत्वमा जनताले स्थिरताको निम्ति मतदान गरेका थिए। त्यसपछि मुलुक चाहिँ अस्थिरता र त्रिशङ्कु संसद, हङ पार्लियामेन्टतर्फ अगाडि बढेको थियो। कहिल्यै 5 वर्ष सरकार नचल्ने स्थिति सिर्जना गरिएको थियो। व्यवस्था होस् वा व्यक्ति, जुनसुकैको नेतृत्व पनि त्यो ढङ्गले अगाडि बढेको थियो। अर्को चाहिँ पार्टीभित्रको कलहको, त्यो चाहिँ 74 सालमा आइपुग्दाखेरि पनि यो समस्याको फर्चौट भएन। तपाईँहरूले हेर्नुभयो भने बीपीलाई स्थापित हुन नदिन मातृका उचाल्ने, बीपीलाई अपदस्थ गर्न सूर्यप्रसाद, तुलसी गिरी, विश्वबन्धु थापा उचाल्ने, त्यसपछि व्यक्तिका विरुद्ध तुलसी गिरीदेखि मरिचमान सिंहसम्म पञ्चायतको एउटा पक्ष उदार, अर्को पक्ष अनुदार भन्दै त्यहीँभित्र खेल्ने। 48 सालपछि पनि कृष्णप्रसाद विरुद्ध गिरिजाप्रसाद, 36 विरुद्ध 74 विरुद्ध 36 गर्दै यी समस्याहरू अगाडि आएकै थिए। नेकपाभित्र पनि त्यही महारोगको, त्यही समस्याको पुनरावृत्ति भयो। 74 सालमा जनताले स्थिरताको मूल्यमा नेपाली कङ्ग्रेसभन्दा केही राम्रो काम गर्छ, स्थिरता दिन्छ, अलि बढी जनउत्तरदायी भएर काम गर्छ, यो चाहिँ अलि मोडरेट, अलि विश्वसनीय, अलि चाहिँ लोकतन्त्रका निम्ति सङ्घर्ष गरेको, लोकतान्त्रिक निष्ठामा कुनै प्रश्न नभएको पार्टी हो भनेर मूलतः एमालेमाथि भरोसा गरेका थिए। तर जब हामी चाहिँ गठबन्धनमा गयौँ, गठबन्धनप्रति चाहिँ कार्यकर्ता जनता खुसी भए, अनुमोदन गरे। जब पार्टी एकता भयो, पार्टी एकता पछिको चाहिँ समग्र परिस्थिति त्यो स्थिरताको दिशानिर्देश अनुरूप, त्यो मूल्य अनुरूप, त्यसको म्यान्डेट अनुरूप भन्दा पनि आफ्ना कर्म, आफ्ना अयोग्यताहरूले विघटनको बिन्दुमा गुज्रिएको माओवादी आन्दोलनबाट अगाडि बढेको प्रचण्डको नेतृत्व, प्रचण्डको पार्टी एकताले जुन आधार प्रदान, शक्ति प्रदान गरेको थियो, त्यो बिन्दुमा आइपुग्दा चाहिँ उहाँको मनसाय पहिला सत्ता कब्जा, एकतापछि पार्टी कब्जातर्फ केन्द्रित रह्यो। त्यो कारणले आजको स्थिति सिर्जना भएको हो। यो मूलतः पार्टीभित्रको कलह, यसको चाहिँ अवशेषहरू, यसका दृष्टान्तहरू, उदाहरणहरू तपाईँ 7 सालदेखि नै देख्न सक्नुहुन्छ। 70 वर्षपछि पनि
यो स्थिति सिर्जना भयो र यो प्रश्नको फर्चौट गर्नका निम्ति प्रधानमन्त्रीले म चाहिँ केही अनुशासनहीन बदललुप र देशको हितभन्दा आफ्नो व्यक्तिगत हितका निम्ति लागिपरेका व्यक्तिहरूलाई माछा बजार बन्ने गरी पार्लियामेन्टभित्र फेरि गठबन्धन सरकारको खेतीपातीलाई प्रोत्साहित गर्नुभन्दा जनतामा नै जान्छु, तपाईँहरूले स्थिरताका निम्ति मलाई विश्वास गर्नुभएको थियो चाहिँ तर मलाई काम गर्न दिइएन, घेराबन्दी गरियो, अरूले होइन मेरो वरिपरिकै मेरै सहयोद्धाहरूले यो गरे भनेर प्रधानमन्त्री यो विघटनको निर्णयमा पुग्नुभएको, ताजा जनादेशको निर्णयमा पुग्नुभएको। ताजा जनादेशको निर्णयमा पुग्ने कुरोले गणतन्त्र खतरामा पनि पर्दैन, संघीयता खतरामा पनि पर्दैन, नेपालीले आफ्नो सङ्घर्षले कायम गरेको परिपाटी पनि खतरामा पर्दैन। जनादेशमा नजानेर आफू खुसी डिक्टेटर हुन खोज्ने हो भने बल्ल त्यो खतरामा पर्ने हो। प्रधानमन्त्री केपी शर्मा ओलीको बाटो डिक्टेटर हुने बाटो होइन, लोकतन्त्रको पूर्व शर्त, अनिवार्य शर्त निर्वाचनको माध्यमबाट चाहिँ जनादेशको पुनर्नवीकरण गर्ने, ताजा जनादेश मार्फत सबैलाई चाहिँ परीक्षण गर्ने र तदनुरूप अघि बढ्ने मात्रै हो। यो पार्टीभित्रको आन्तरिक कलह भनौँ न, यो कलहलाई पार्टीभित्र नै व्यवस्थापन गर्न सकिन्थेन, मुलुकलाई नै फेरि निर्वाचनमा लानु धेरै कोसिस भए। त्यो आन्तरिक व्यवस्थापन गर्ने प्रधानमन्त्रीका निकै कोसिस रहे। तपाईलाई आन्तरिक कथा भनौँ भने प्रधानमन्त्रीको 85% समय प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी सहित सचिवालयका नेताहरूको भेटघाटमा, उहाँहरूका गुनासा सुन्नमा, उहाँहरूका असन्तुष्टि सुन्नमा व्यतीत भयो। एउटा पछिल्लो एउटा डेटाले पनि के भन्छ भने यो पछिल्लो 2 वर्ष 11 महिना 10 महिनाको सरकारको अवधिमा 10 महिनाको डेटा उपलब्ध छैन। 2 वर्षको डेटामा 308 पटक त प्रचण्डसँग मात्रै चाहिँ प्रधानमन्त्रीको भेटघाट भएको रहेछ। एउटा भेटघाट छोटोमा 1 घन्टा, लामोमा 4 घन्टासम्मको हिसाबले गर्दाखेरि पनि प्रधानमन्त्रीको औसतमा 2 घन्टाको हिसाबले पनि झन्डै 600-650 घन्टा समय चाहिँ प्रचण्डसँगको खुसामत, उहाँका असन्तुष्टि, उहाँका गुनासो, उहाँका रोदन, उहाँका यी चाहिँ रोइलोहरू सुन्नमा बित्यो। देशका निम्ति योजना बनाउने, जनताका निम्ति कार्यक्रम बनाउने, चुनाव घोषणापत्र कार्यान्वयन गर्ने प्रक्रिया, विधि, तरिका बनाउने माथि कहिले पनि छलफल भएनन्। म, मेरो समूह, मेरा साथीभाइहरू, मेरो हित बाहेक उहाँको अरू कुरा भएन। यस ढङ्गले समय बित्यो। तैपनि उहाँले प्रचण्डलाई रिझाउने निकै कोसिस गर्नुभयो, तर चाहिँ अन्ततः त्यो बालुवा पेलेर तेल निकाले जस्तो भयो। अन्ततः चाहिँ पार्टी कब्जा गर्ने मनसायका साथ नै उहाँले सबै कुरा गर्नुभयो। र पछिल्लो समय त एउटा दृष्टान्त तपाईँहरूका बिचमा राखिन भने अन्याय हुन्छ। प्रधानमन्त्री संसदीय दलको नेता, पार्टीको पहिलो अध्यक्ष, तर प्रधानमन्त्रीको जानकारीमा छैन पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल र उहाँको 4 जनाको समूहले भीम रावल र पम्फा भुषाललाई समावेदनका निम्ति पुराना हस्ताक्षर जोडजाड गरेर पुस 1 गते राष्ट्रपतिको कार्यालयमा समावेदनका लागि पठाउँछ। बेलायतमा भएको भए प्रधानमन्त्रीले ती 2 जना सदस्य र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितको यो चाहिँ सदस्यहरूलाई त्यही दिन निष्कासन गर्नु पर्थ्यो। बोरिस जोन्सनले त यो गरे, तर हामी कहाँ चाहिँ त्यो प्रधानमन्त्रीले किन गर्नु भएन भन्नुहुन्छ भने पार्टी एकता पछिको सङ्क्रमणकाल, एकदम कमजोर धरातलमा संस्थागत नभइसकेको पार्टी, यो स्थिति भएको हुनाले उहाँले सहनुभयो। अनि जुन दिन प्रतिनिधि सभा विघटनको एकदम अप्रिय तर बाध्यात्मक निर्णयमा प्रधानमन्त्री पुग्नुभयो, त्यो दिन अविश्वासको प्रस्तावको उहाँहरू पुरा तयारीमा हुनुहुन्थ्यो। प्रधानमन्त्रीसँग उहाँहरूका तयारीका सूचनाहरू नआउने कुरा भएन। दिउँसो 3:30 बजे त संविधानले भन्दैन, प्रतिनिधि सभा नियमावलीले भन्दैन, कुनै कानुनले भन्दैन। राष्ट्रपतिले समावेदन अनुरूप चाहिँ संसदको अधिवेशन आह्वान गरेपछि तोकिएको विषयमा प्रस्ताव दर्ता चाहिँ संसदमा हुन्छ, प्रतिनिधि सभामा हुन्छ।
तर उहाँहरूले समावेदन नगरिकन 3:30 बजे चाहिँ अविश्वास प्रस्तावका निम्ति पुराना हस्ताक्षर सङ्कलन गरेर प्रयास पनि गर्नुभयो। उहाँहरूलाई संविधान, कानुन, प्रक्रिया, विधि यही केही कुराको पनि मतलब भएन। यो तहको अराजकता, अनुशासनहीनता चाहिँ पार्टीको मूल्य मान्यता विपरीतका क्रियाकलाप भइसकेपछि प्रधानमन्त्रीका निम्ति यो बाध्यता सिर्जना भयो कि उहाँले आत्मसमर्पण गर्नुपर्थ्यो यो चाहिँ समूहसँग, या जनतालाई हारगुहार गर्नुपर्थ्यो। उहाँले जनतालाई हारगुहार गर्ने बाटो लिनुभएको। यो बिहाइन्ड द सिन अलिअलि त तपाईँले भन्नुभयो होइन, बिहाइन्ड द सिन चाहिँ यो एमसिसी र बिआरआईको कन्फ्लिक्ट पनि हो। मान्छेले त्यसलाई अर्थ्याउँछन् त्यसरी। अब बिआरआईलाई सन् 2017मा अनुमोदन गरेको प्रचण्ड प्रधानमन्त्री हुँदा त्यो अहिले रिफ्लेक्ट हुनुपर्ने केही छैन। त्यो एउटा इनिसिएटिभ हो। बिआरआई मार्फत चीनले आफ्नो परिकल्पना, आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई त्यो चाहिँ हिसाबले अगाडि बढाउन खोजिरहेछ। बिआरआई केन्द्रित कुनै परियोजना नेपालमा अझै विकास भइसकेका छैनन्। जहाँसम्म एमसिसीको कुरा हो, एमसिसीका सन्दर्भमा एउटा बडो आश्चर्यजनक व्याख्या हुन थालेको छ। त्यो के हो भन्नुहुन्छ भने, पुष्पकमल दाहाल प्रचण्डको काँधमा शेरबहादुर देउवालाई 2 खुट्टा टेकाएर 2 काँधमा सरकार बनेको थियो। त्यो सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिका गएर एमसिसी सम्झौता गर्नुभएको थियो। तर त्यसलाई संसदबाट अनुमोदन गर्नुपर्ने प्रबन्ध अनुरूप 3 वर्ष अगाडि असार 30 गते प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभामा पठाउनुभयो। सरकारले चाहिँ प्रतिनिधि सभामा पठायो। तर तत्कालीन सभामुख कृष्णबहादुर महराले त्यसलाई हाउसमा निर्णयार्थ कहिल्यै छलफल र प्रस्तुत गर्ने काम गर्नु भएन। उहाँ आफ्नै हिसाबले बहिर्गमन हुनुभयो। अग्निप्रसाद सापकोटा सभामुख चुनिएर आइसकेपछि पनि प्रधानमन्त्रीले संसदमै भन्नुभयो कि यो हाउसको विचाराधीन छ, स्वीकार गर्नुहोस् या अस्वीकार गर्नुहोस्, जे गर्नुहोस् हाउसको विषय छ, सरकारलाई चाहिँ यसो गर्नुहोस् नै भन्ने छैन। तर यो अनिर्णयको स्थिति अथवा त्यो रोकेर छलफलमै नल्याएर चाहिँ बस्नु गलत हो भन्ने ढङ्गले संसदमै भन्नुभयो उहाँले। तर त्यो आएन। अहिले त बडो आश्चर्यजनक व्याख्या विश्लेषण आउन थाल्यो कि प्रधानमन्त्रीले त्यो अनुमोदन गर्न, एमसिसी अनुमोदन गर्न जुन आह्वान गर्नुभयो, आग्रह गर्नुभयो, त्यसो भएको हुनाले उहाँ नव उदारवादी हुनुभयो। प्रचण्डजीहरू चाहिँ समाजवादी हुनुभयो। जुन व्यक्तिको काँधमा चढेर ब्याकिङमा बनेको, समर्थनमा बनेको सरकारले एमसिसीको सम्झौता गरेका थियो, शेरबहादुर देउवाको नेतृत्वको सरकारले सम्झौता गरेका थियो। सम्झौता गर्ने पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ त्यो मेरो समर्थनमा भएको सम्झौता हो भन्ने अहिले अनुभूति छैन। यो उहाँलाई अहिले चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको अडान नव उदारवादी भयो। सम्झौता गर्न चाहिँ अनुमति दिने चाहिँ उहाँको आफ्नो अडान, त्यसमा चाहिँ गलत भयो भनेर पश्चाताप पनि कहीँ छैन। अहिले धारणा, अडान बदलिएको छ। त्यसो भएको हुनाले एमसिसी चाहिँ को विकासक्रम भिन्न छ। एमसिसीको जुन प्रसारण लाइनको कुरा छ, त्यो प्रोजेक्ट छान्ने काम चाहिँ गरेको झलनाथ खनाल नेतृत्वको सरकारले। यसको बातचितको सुरुवात गरेको अर्थमन्त्री भरतमोहन अधिकारी हुँदा 67-68 सालको त्यो सरकारले। त्यस यताका सबै प्रधानमन्त्री, अर्थमन्त्रीहरू संलग्न भएर गरिएको, विकास गरिएको परियोजना हो। अब नेपालको बिजुली उत्पादन भएर अहिले पनि खेर गइरहेको स्थिति छ। अरबौँ रुपियाँ चाहिँ घाटा भइरहेको स्थिति छ। त्यो अन्तर्राष्ट्रिय बजारमा बेच्नका निम्ति भारतमा होस्, बङ्गलादेशमा होस्, चीनमा होस्, बेच्नका निम्ति त प्रसारण लाइन त विकास गर्नुपर्छ। एमसिसी त त्यही प्रसारण लाइन विकास गर्नका निम्ति स्वीकारिएको परियोजना थियो। नेपालको 14 अर्ब र अनि अमेरिकाको त्यो एमसिसी अन्तर्गतको चाहिँ 56 अर्ब चान्चुन बजेट यसमा खर्चने कुरा थियो। अब यो नव उदारवादी भयो। यसको मतलब के हो भने नेपाललाई आफ्नो खुट्टामा उभिने, आफ्नो सामर्थ्यमा उभिने, आफ्नो विकासको धरातलमा उभिने, आफ्नो सामर्थ्य बढाउने, व्यापार बढाउने, आम्दानी बढाउने, समृद्ध चाहिँ हुने, जनतालाई चाहिँ खुसी बनाउने यो बाटो होइन। जनतालाई चाहिँ रुमल के अरे अन्धकारमा रुमल ल्याउने,
यो खालको काममा उहाँहरू लागेको स्थिति मात्रै हो। यसलाई अमेरिकालाई, चीनलाई, अरूलाई दोष दिनुपर्ने कारण छैन। मुख्य दोष माधव कुमार नेपालको कुण्ठा, पुष्पकमल दाहालको कब्जाको रणनीतिको गठजोडको परिणाम हो। अलि फरक प्रसङ्ग यो बुढाहरू झगडा गरिराख्ने रिटायर हुनुपर्ने बेलामा, अनि तपाईँहरू जस्ता युवा नेताहरू चाहिँ हेरेर बसिराख्ने, कति दिनसम्म चल्छ? म त चौथो पुस्तातिरको मान्छे, मलाई त के सोध्नुहुन्छ? मभन्दा अगाडिको 2टा पुस्ता उहाँहरूको झगडा हेरेर तपाईँहरू मिलिदिएर खानुहोस् न त, हामी पर्खिन्छौँ भन्ने अवस्थामै छ। जबकि तपाईँले हेर्नुभयो भने पुष्पकमल दाहाल प्रचण्ड 2045 सालदेखि निरन्तर 32 वर्ष पार्टी प्रमुख हुनुहुन्छ। उहाँ अगाउनु भएको छैन, उहाँलाई पुगेको छैन, उहाँलाई घाँटीसम्म कहिले पनि आउँदैन। माधव नेपाल 16 वर्ष पार्टी प्रमुख हुनुभयो, झलनाथ खनाल 14 वर्ष पार्टी प्रमुख हुनुभयो। सानो तत्कालीन एमालेको सम्पर्क मञ्च जत्रो पार्टी भए पनि नारायण काजी त्यत्रो पार्टीको 15 वर्ष पार्टी प्रमुख हुनुभयो। अरू विभिन्न नेताहरू पार्टी प्रमुख हुनुभयो, तर उहाँहरू रिटायर हुनुहुन्न। तपाईँले अन्त नहेर्नुहोस्, भारतमा हेर्नुहोस्, बिजेपीमै पनि हेर्नुभयो भने मार्गदर्शन समिति गठन गरेर नरेन्द्र मोदीले आफूभन्दा सिनियर 15-16 जनाको एउटा मार्गदर्शन समिति बनाए र आफूले चाहिँ पार्टीको कमान्ड सम्हालेर भारतीय राजनीतिमा बिजेपीलाई जबरजस्त रूपमा स्थापित गरे। त्यो 15 जना उहाँभन्दा अग्रजहरूले ओगटिराखेको भए बिजेपी अहिले पनि भारतीय राजनीतिमा प्रतिपक्षी विभिन्न रथयात्रा गर्ने यस्तै गर्ने ठाउँमा हुन्थ्यो होला। चीनमा हेर्नुभयो भने दङ साओपिङभन्दा अगाडि वाको फेङ थिए। दङ साओपिङ पावरमा आइसकेपछि वाको फेङले यहाँ माधव नेपालले, प्रचण्डले, केपी ओलीलाई दुःख दिए जस्तो कहिले पनि दिएनन्। जब दङ साओपिङको समय गयो, ज्याङ जमिन आए, ज्याङ जमिनलाई दङ साओपिङले पनि दुःख दिएनन्। उनले सैनिक आयोगको चेयर मात्रै गरे, अरू कुरामा चाहिँ मद्दत गरे। एवं रीतिले हेर्नुभयो भने 2 अवधि पुरा क्षमताका साथ काम गर्ने चाहिँ पर्याप्त अवसर नेतृत्वले पाउने, जतिसुकै गठबन्धनकै सरकार चलाउनु परे पनि हेर्नुभयो भने चीनमा 10 वर्ष, भारतमा पनि मनमोहन सिंहले पनि 10 वर्ष सञ्चालन गर्नुभयो, अमेरिकामा पनि 2 अवधिको। यो त जनताले अटोमेटिक रूपमा जुनसुकै प्रणाली कायम गरेका छन्। तर हामी कहाँ त के भयो भने कहिले रिटायर नहुने, हामीले परिपाटी बसालेका थियौँ। 70 वर्षमा रिटायर हुने, 2 अवधिभन्दा तेस्रो अवधि पार्टीको नेतृत्वमा आउन नपाउने परिपाटी हामीले 9औं महाधिवेशनसम्म आइपुग्दा गरेका थियौँ। तर पार्टी एकताका बेला प्रचण्डलाई रिटायरमेन्ट, यो त असाध्यै असुहाउँदो कुरो भयो, त्यो पनि खारेज भयो। 70 वर्षको रिटायरमेन्टमा सिद्धिलाल सिंह, भरतमोहन अधिकारी र मदनाथ पस्रित रिटायर हुनुभयो। अब अरू उमेर पुगेका 70 पुगेका नेताहरू रिटायर हुनेतिर कहिले पनि ध्यान दिनु भएन, लाग्नु भएन, भएको व्यवस्था पनि खारेज गर्नुभयो। र केपी ओलीले चाहिँ के भन्नुभएको हो भने प्रधानमन्त्रीले तपाईँहरूको यो असन्तुष्टि, तपाईँहरूको यो अतृप्त चाहनालाई यो चाहिँ पुरा गर्न म चाहिँ सक्दिनँ, तपाईँहरूलाई म जिम्मा लाउन पनि तयार छैन, दिने हो भने नयाँलाई दिउँ। एकचोटि प्रधानमन्त्री नभइसकेकालाई प्रधानमन्त्री दिउँ, पार्टी अध्यक्ष नभएकालाई प्रधानमन्त्री पार्टी अध्यक्ष बनाऊँ। उमेर समूहका हिसाबले पनि हामी 70 को दशकमा अगाडि बढिरहेका नेताहरू छौँ, हामी सबैले छोडौँ र कम्तीमा धेरै यङलाई नसके पनि 60 को दशकको उमेर समूहमा चलिरहेको नयाँ पुस्तालाई हामीले नेतृत्वमा स्थापित गरौँ। म आज चलेको बैठकबाटै प्रधानमन्त्री छोड्न, पार्टी अध्यक्ष छोड्न र त्यसका निम्ति एउटा विधिसम्मत छोड्ने तरिका कायम गरेर अगाडि बढ्न तयार छु। म प्रधानमन्त्री निर्वाचन मार्फत छोड्छु, पार्टी अध्यक्ष म महाधिवेशन मार्फत छोड्छु। चैतमा महाधिवेशन तयारी गर्ने मिति तोकिएको छ। चैत ढिला हुन्छ भने फागुनमा गरौँ, फागुन ढिला हुन्छ भने मङ्सिरमा गरौँ। हाम्रो पुरानो तौर तरिकाले महाधिवेशन गर्न झन्झवात हुन्छ भने पनि राष्ट्रिय सम्मेलन टाइपको फोरम गरेर प्रतिनिधित्वको त्यो व्यवस्था गरेर महाधिवेशन गरौँ, म बिदा हुन्छु भनेर उहाँले भन्नुभएको थियो। नयाँ पुस्ताका लागि छोड्न तयार छौँ भन्नुभएको थियो। तर त्यो कुरा 32 वर्षदेखि ओगटेर बसेकाहरूले त स्वीकारेनन्। त्यस कारणले नयाँ पुस्ता उहाँहरू बाँचुन्जेलका लागि विश्वभरि कम्युनिस्ट आन्दोलनमा चाहिँ मृत्युपछि मात्रै नेतृत्व ओगटेको कुराबाट अरू आउने ठाउँ चाहिँ हुने अवस्था जुन अभ्यास थियो, त्यो व्यवस्थाले नै, त्यो अभ्यासले नै विश्व कम्युनिस्ट आन्दोलनमा नेतृत्वप्रतिको विश्वास चाहिँ एकदम कमजोर बन्दै आएको थियो। हामी कहाँ चाहिँ मदन भण्डारी आइसकेपछि पछि मनमोहन अधिकारीले पनि
म अर्कोचोटि प्रधानमन्त्री हुन्न भनेर 56 सालमै घोषणा गर्नुभएको थियो। तर अहिलेको नेतृत्व, खास गरी अहिले प्रधानमन्त्रीलाई घेराबन्दी गरेको नेतृत्वले त्यो कुरा स्वीकार नगरेको कारणले, नयाँ पुस्ताको नेतृत्व क्षमता सामर्थ्यमाथि विश्वस्त नभएको, त्यसका निम्ति बाटो छोड्न तयार नभएको कारणले नै यो परिस्थिति सिर्जना भएको छ। त्यसो भए अब केपी ओलीले नयाँ चुनाव गरिसकेपछि हामीले चाहिँ के आशा गर्छौँ भने अब नयाँ नेतृत्वहरू आउन थाल्छन्। अब अहिले त सडकमा नारा लागेको हेर्नुभयो भने आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेर नयाँ पुस्ताले नै नारा लाउन थालेको छ। जबकि प्रधानमन्त्रीले यसबारेमा म के गर्छु भनेर केही भन्नुभएको छैन। निर्वाचन घोषणापत्र, जनताका बिचका अरू अपिलहरूमा उहाँका कुरा आउला। केपी ओलीलाई चाहिँ घेराबन्दी गर्नेहरूले कहीँ पनि नयाँ पुस्ताका निम्ति बाटो छोड्ने भनेर भनेका छैनन् र उहाँहरू हुनुपर्छ भनेर कोही एकजनाले नारा लगाएको पनि छैन। प्रधानमन्त्रीलाई त देशभरि चाहिँ अहिले एकदम लागेको नाराको हिसाबले मैले तपाईँलाई खालि स्मरण गराएको यो स्थिति छ। थिति बसाल्ने गरी, परिपाटी बसाल्ने गरी जानुभयो भने नयाँ पुस्ता आउने, अवधि निर्धारण हुने, उमेर चाहिँ निर्धारण हुने, नेतृत्वमा चाहिँ एउटै व्यक्तिहरू हाम्रो बाको पालादेखि पनि, मेरो पालादेखि पनि, मेरो छोराले पनि उनीहरूलाई नेता मान्ने गरी फर्की आउने, पार्टी प्रमुख हुने, अनि एउटा विभागको लागि हामथाप गर्ने, प्रधानमन्त्री भएको हुँ भन्ने नाममा चाहिँ आफू नेतृत्वमा हुँदा केही गर्न नसक्ने, अरूलाई काम गर्न पनि नदिने, अवरोध गर्ने, यो जुन परिपाटी छ हाम्रो मुख्य समस्या यो हो। अब तपाईँको व्यक्तिगत राजनीति चाहिँ के छ? अब म चाहिँ यो कुनै योजना बनाएर राजनीतिमा सक्रिय मान्छे होइन। केन्द्रीय कमिटीमा पनि म अहिले विभिन्न रूपमा केन्द्रीय कमिटीमा जाने बाटाहरू अहिले त सहज छन्। हामी त निर्वाचन लडेर, प्रत्यक्ष निर्वाचन मार्फत चुनाव जितेर नेतृत्वमा आएको हो। अब म चाहिँ प्रोफेसनल हिसाबले एउटा पेसामा स्थापित भएर पार्टी कामलाई चाहिँ जोड गर्दै मुख्य रूपमा त्यहाँ केन्द्रित हुँदै नेतृत्वमा आएको हो। अब मैले अघि भने हामी चौथो पुस्तातिरका मानिसहरू हौँ। हामी नेतृत्वको निर्णायक ठाउँमा अहिले स्थापित भइहाल्ने परिवेश पनि छैन, हाम्रो त्यो दावा पनि छैन। तर कुरा के हो भने राजनीति नै मुख्य काम हो, राजनीति मार्फत नै समाजलाई योगदान गर्न सकिन्छ भन्ने नै अहिलेको मेरो राजनीति त्यही हो। केपी ओलीको यो कदमले, संसद विघटन गर्ने कदमले फाइदा चाहिँ कसलाई पुग्छ, पुग्यो र कसलाई पुग्छ? यसको सबै पर्दाहरू उगारिँदैछन्, उगारिन बाँकी छ। घटनाक्रमहरूको, परिघटनाहरूको विकासक्रम पनि तपाईँहरू देख्दै हुनुहुन्छ। केपी ओलीलाई घेरा हालेर आफ्नो निहित स्वार्थ पुरा गर्ने तत्त्वहरू चाहिँ सिंहदरबारको सिंहासनमा रहेको जनताले पुर्याएको त्यो हैसियतबाट उछिट्टिएर हामी यहाँ छौँ भन्दै सडकमा भौतारिने स्थिति सिर्जना भएको छ। अब जनताको बिचमा जानु बाहेक अर्को विकल्प छैन। जनताले चाहिँ केपी शर्मा ओलीको पनि मूल्याङ्कन गर्छन्, उहाँलाई घेराबन्दी गर्ने व्यक्तिहरूको पनि मूल्याङ्कन गर्छन्, बिचमा अलि निष्क्रिय जस्तो भएको विपक्षको पनि मूल्याङ्कन गर्छन्, यो बिचमा गर्न खोजेका प्रयासहरूको पनि मूल्याङ्कन गर्छन्। र एक हिसाबले भन्नुहुन्छ भने अहिले प्रधानमन्त्रीले चाहिँ आम जनतालाई आह्वान गरिसक्नु भएको छैन, कुनै अपिल गरिसक्नु भएको छैन। अहिले कार्यकर्ता पङ्क्तिकै बिचमा हेर्दाखेरि पनि तपाईँले अस्ति अर्घाखाँचीमा हेर्नुभयो होला, अर्घाखाँची जस्तो पहाडी जिल्लामा 15,000 मान्छे कार्यकर्ता भेला भन्दा उपस्थित भए। तपाईँहरूले ब्यानर हेर्नुभयो होला, जनसभा भनेर चाहिँ तयारी थिएन, कार्यकर्ता भेला भनेर ब्यानर थियो, टुडी खेलभरि चाहिँ मानिसको उपस्थिति भयो। यो खालको प्रधानमन्त्रीलाई साथ दिनुपर्छ, दुःख दिए, दुष्टतापूर्ण चाहिँ घेराबन्दी गरे भन्ने कुराको अनुभूति जनस्तरसम्म पुगिरहेको छ। त्यसो भए उनीहरूले यो कदमले जनतालाई आफ्नो जुन हैसियत हो, आफ्नो जुन निर्णायक हैसियत हो पुनः पुष्टि गर्ने, पुनः आफ्नो निर्णायक हैसियत नवीकरण गर्ने र आफूले चाहेका प्रतिनिधिहरू चुन्ने अवसर प्राप्त भएको छ। केही अर्ब चाहिँ देशको बजेट खर्च हुन्छ, त्यो स्वाभाविक हो। लोकतन्त्र खर्चिलो नै परिपाटी हो। अझ हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कोही एउटा डिक्टेटरले स्वघोषित डिक्टेटर हुँ भनेर शासन गरेको भन्दा, वंशानुगत तन्त्र भन्दा त खर्चिलो हो, जनताको प्रत्यक्ष सहभागिताको परिपाटी हो।
आम निर्वाचन यसको चाहिँ पूर्व शर्त हो, त्यस हुनाले केही खर्चिलो त हुन्छ। तर रात दिनको कचिङ्गल, रात दिनको चाहिँ घेराबन्दी, रात दिनको असहयोग, रात दिनको चाहिँ यो समस्याको एम्बुसमा बसिरहने अवस्थाभन्दा जनताले फेरि गुण दोष हेरेर आफ्नो प्रतिनिधि छान्ने र त्यस मार्फत मुलुक अगाडि बढाउने कुराले जनतालाई फाइदा हुन्छ भन्ने लाग्छ। व्यक्ति विशेष, पार्टी विशेष त लोकतन्त्रमा आज स्थापित पार्टी भोलि चाहिँ इतिहासका विषय पनि बन्न सक्छन्। आज जन्मिँदै नजन्मेका पार्टीले भोलि मुलुकको नेतृत्व पनि गर्न सक्छन्। नेपालमा 7 दशकदेखि 2वटा पार्टी समानान्तर जुम्लिया सन्तान जस्तो आएका छन्। यिनी पनि भविष्यमा समानान्तर रूपमा अगाडि बढ्छन् कि बढ्दैनन्, यिनको भूमिकामा निर्भर गर्छ। मलाई के लाग्छ भने यसले परिपाटीलाई फाइदा गर्छ, जनताको निर्णायक हैसियतलाई फाइदा गर्छ, त्यसको पुनः अभ्यास हुन्छ र यो बिचका नकारात्मक प्रवृत्तिहरूमाथि विजय हासिल गर्न मद्दत पुग्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।